निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। श्री चन्द्रलाई मेरो चालचलन ठिक लागेन छ। मणिहरू बुद्धिजीवी परिवार थिए। जसरी आफ्ना इच्छा अनुरूप गराउनु ठिक नठानी चन्द्रले मलाई यस्ता कुराबाट हटाउने अर्कै तरजुमा गराउनु भएछ। कसैलाई पनि यो कुरा पहिले पत्तो भएन। पिताजीले महाराजलाई रिझाउनु त भएको नै थियो। एक दिन एउटा जिम्मेदारी लिलाम हुन आँटेछ। 28 मौजाको ठुलो जिम्मेदारी थियो। यो लिलाम हुन आँटेको महाराजबाट पिताजीलाई यो जिम्मेदारी तिमी लिऊ भन्ने हुकुम भएछ। पिताजीले मसँग त्यत्तिको पैसा छैन, लिन सक्दिन भनेर विनती गराउनु भएछ। धूर्त राजाको इच्छा त अर्कै थियो। एक ढुङ्गाले 2 चरा मर्ने ताकमा उहाँ हुनुहुँदो रहेछ। पिताजीलाई आफै पैसा बक्सेर लिलाम स्वीकार गराउनु लगाउनु भयो। जिम्मेदारी पाएपछि यसको बन्दोबस्त मिलाउनु पर्ने भयो। पिताजीले दरबार छाड्न नपाउने। जिम्मेदारीको काम राममणिलाई लाऊ भनेर हुकुम भएछ र मैले आफ्नो सारा प्रबन्धलाई विचारलाई छाडेर अलो आउनु परेको थियो। श्री 3 चन्द्रले जिम्मेदारी लिन पैसा दिएर एक त आफ्ना आशामुखीलाई बढी आफूप्रति आसक्त तुल्याउनु भयो, अर्कोतिर राममणिलाई स्वतन्त्रता आन्दोलनको प्रभावबाट बचाएर आफ्नो भक्त बनाउन समर्थ हुनुभयो। अलो आएर पनि माधवीको प्रकाशन यथावत चलाइराख्ने मेरो इच्छा थियो। 1-2 प्रति त निकाल्ने पनि, तर यो काम उपयुक्त हुन सकेन र पछि माधवीलाई दुःख साथ बन्द गर्नु परेको थियो। यो घटनालाई कसैले पैसाको कमीले गर्दा माधवीलाई राममणिले चलाउन सकेनन् र आखिरमा बन्द गर्नु पर्यो, नत्र यति चाँडै बन्द हुने थिएन भन्ने नचाहिँदा कुरा पछि प्रचार गर्न लागेको सुने। यसको मसँग कुनै औषधि थिएन, हो वा होइन भनेर हिँड्नु ठिक पनि ठानिन। माधवी रोकिनु नै मेरो निमित्त ठुलो दुःखको कुरा भएको थियो। कसता विचार थिए। असमयमै ओइलाएर मनकै कुनामा थन्किए। नेपालको राजनीतिले मलाई यसरी भूमेरीमा पारी दिग्भ्रम गराएको थियो। यतिले पनि उहाँलाई चित्त बुझेनछ र पछि 1966 सालमा मलाई श्री 5 को दरबारमा उहुलनु भएको रहेछ। शब्दको पुजारीलाई अर्थको सेवामा लगाउने चाल श्री 3 चन्द्रकै रहेछ। पछि गएर बुझेँ। त्यहाँ मैले जीवनको उपल्लो दर्जाको सुखशैल गरेँ, रुपैयाँ पैसा कमाएँ, मालिकहरूलाई खुसी तुल्याएँ। यतातिर सफलता पाए तापनि भाषा भवानीको सेवा गर्ने इच्छाले मलाई छोडेको थिएन। श्री 5हरूको सेवा गर्दै थिएँ। उता 66 सालदेखि नै पिताजी मार्फत श्री चन्द्रका हजुरमा मातृभाषा नेपालीमा पुस्तक लेखने, छपाउने र त्यो बिक्री वितरण गर्ने एउटा अड्डा खोली पाऊँ। अड्डा खुलेपछि त्यसबाट श्री 3 महाराजको एउटा जीवन चरित्र पनि लेखछु भन्ने विनती पेश गरेको थिएँ। यसै कुराको पेट्टा लिएर पिताजीलाई हैरान पार्न लागे। 66, 67, 68 साल कराउँदै बिते। आखिर 1969 सालको मार्ग 7 गते शनिबार महाराजबाट मलाई नै बोलाइ बक्सियो। म आफ्ना मनमा लागेका कुरा विनती गर्दथेँ। महाराज उपशंका झिकी बक्सिन्थ्यो। बुद्धिले भेटेसम्म राम्रो हुने गरेर जवाब दिन्थे।
मलाई एउटै त्रास थियो, अड्डा खोल्न नपाउला भन्ने। त्यसोको निमित्त अनुकूलका कुराहरू जाहेर गर्दथे। रुपैयाँ पनि सकभर कमै बिनती चढाएँ। यसरी खुब बहस भए। मेरा कुरा सबै खुबै चाख लिएर सुनिबक्सियो र एक दिन घोरी हुन छ लौ अड्डा खोला, त्यसैलाई राम्रोसँग चलाए। नेपालको परिस्थिति बुझेकै छौ, त्यसमा गोलमाल नपारे भन्ने हुकुम हुनासाथ मैले रुपैयाँ राखेर आफ्नो इच्छालाई पक्का गराएको थिएँ। त्यो दिन शनिबार भएकोले अरू काम हुन सकेन। भोलिपल्ट गङ्गाबहादुर बस्नेतलाई महाराज आफैले यिनी नेपालीमा पुस्तक लेखने एउटा अड्डा खोलिपाउँ भनी कराउँदछन्, त्यो अड्डा खोलिदेऊ भन्ने हुकुम भयो। कुरा यसरी टुङ्गिएको थियो। कर्णेल साहेबको 10-12 दिनपछि लागि पुस्तक लेखने, छपाउने र बिक्री गर्ने कुराको विचार र मसलन्द तयार पार्ने कुरा गरिसकेको थिएँ। हाकिमको खानगी बाहेक 3200 पुर्याउनु भयो। मैले त श्री 3मा 1500 जति लागला भन्ने बिन्ती चढाएको हुँ। गङ्गाबहादुरलाई यो कुरा बताएँ, तर उहाँले मेरो कुरामा ध्यान दिनु भएन र हाँसेर थोरै खर्च पर्ने भए अड्डा खोल्न पाउला भनेर तपाईँले विनती गर्नु भएको होला। तपाईँको यो बाठो कुरा मात्र हो। नेपाल सरकारको शिक्षा विभागको कामलाई 1500 भन्दा लाज हुन छ। म यसतै बन्दोबस्त मिलाएर तपाईँलाई अड्डा खोल्न पाउने गराउँछु, धन्दा नमान्नुहोस् भनेर भनी खड्ग निशानी गराइदिनु भयो। यो बेलाको मेरो हर्षको बयान छैन। मन ढुक्क भयो र अड्डा खोल्ने तर्खरमा लागेको थिएँ। समिति खडा भएको कुरा यही हो। दिललाई पनि ताल बनाएर मात्र के गर्ने, कुराको उठानै मेरो थियो। गद्य प्रचार गर्ने ठाउँ मलाई चाहिएकोले यत्रो प्रयास र भिडन्त गरेर श्री 3बाट अड्डा खोल्ने हुकुम पाएको हुँ। अर्को अझै प्रष्ट रूपमा भन्ने हो भने गोर्खा भाषा प्रकाशनी समिति नै मैले खोजेको हो। समितिमा म अविच्छिन्न रूपले 19 वर्षपर्यन्त अध्यक्ष भएर काम चलाएँ। अड्डाको सारा कामको तर्जुमा मेरै हातमा थियो। आफ्नै विचारअनुसार पुस्तकहरू लेखाइ प्रकाशन गरेको हुँ। श्री 3को दया नपाएको भए यो कुरा सम्भव थिएन। उहाँलाई मेरो विचार थाहा थियो। त्यसैले नेपाल सरकारको सेवामा रहे तापनि भाषा सेवाबाट वञ्चित हुन परेन। अड्डा त खोल्छु भने अब यसको प्रबन्धतिर लाग्नु थियो। पण्डित खोज्न थाले। अथक प्रयास गर्दा पनि कोही मिलेनन्। गद्य लेखकको त कुरै भएन। गद्यलाई पनि मानिस भेटिएन। उपाय शून्य भएर विद्यार्थीबाट काम लिने अठोट गरेँ। कसो त रहेछ नेपाल। 1969-70 सालतिरको कुरा हो। नेपाली लेखन जान्ने मानिसै थिएनन्। त्यो बेलामा पनि मनमा ज्यादै दुःख लागेको थियो हाम्रो मातृभाषाको अवस्था देखेर। पछि मेरो एसिस्टेन्ट पण्डित चक्रपाणी चालिसेलाई रूप 25मा भर्ना गरेँ। पण्डितजी सुन्दरीको सञ्चालक वर्गमा हुनुहुन्थ्यो। पद्यतर्फ उहाँको हात राम्रै चलेको थियो। अरू हरिप्रसाद 25 रुमा, रामचन्द्र अधिकारी 13 रुमा, गोतामे 12 रुमा, दयानाथ रिमाल 6 रुमा खानेमा भर्ना भएका थिए। यिनीहरू सबैलाई महाराज कहाँ लगेर दर्शन गराएँ। मलाई रोजै नारायणहिटी जानुपर्ने थियो। समितिको काम पनि अब थपिएको थियो। सबै कुरा मिलाउँदा पनि बाटोमा पर्ने भएकाले नन्देश्वर पहालमा अड्डा राख्ने निधो गरेर श्री चिफ साहबबाट एक छापे गराएँ। अड्डा खोलिने काम ठिक भयो। नेपाल सरकारको संरक्षकत्वमा भाषा सेवा गर्न पाउने भएँ। तर सहयोगी ठिक नपाउँदा मनमा चिन्ता छँदै थियो। 1970 साल माघ 6 गते सदर भएका पण्डितहरूलाई डाकेर अभिभारा ठुलो छ भन्ने कुरा प्रोत्साहनको रूपमा सम्झाउँदै, पण्डितजी तपाईँहरूले अस्तिदेखि उठाउनु भएको नयाँ कामको बारेमा केही भन्न मन लागेकोले तपाईँहरूलाई सम्झाउँदैछु। राम्ररी विचार गर्नुहोला। तपाईँहरूकै भरोसामा ठुलो काम बोकेको हुँ। अब अधिराज्यभरका बालकको भाग्य निर्माण गर्ने काम हाम्रो हातमा छ। हाम्रो लेख, हाम्रो परिश्रममा अब पछि हटने समय छैन। हामी माथि जवाबदेही आइसकेको छ। यो कुरा राम्ररी विचार गरी तपाईँहरूले पनि काम गर्नु पर्दछ भन्ने भावका कुरा राम्ररी बताएँ। तर पनि मनमा त पीरको ताप छुटेको थिएन। यी अक्षर पनि लेख्न नजान्ने
जस्ता कोरा पण्डितहरूबाट नेपाल राज्यभरका बालकको ज्ञान बुद्धिको साधन सम्पन्न गराउनु पर्दछ। यत्रो ठुलो जोखिमको काम यसता सहयोगीबाट उठाइरहेको छु। मेरो आन्तरिक भरोसा यस काममा पनि केवल उनै मातृप्रसादको बाहेक अरू कोही छैन भन्ने यसतै कुरा मनमा आउँदथे। आफूलाई पूर्णतया यसमा घोटने निधो त छँदै थियो। सहयोगीका बारे पनि अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भन्ने नीतिको वाक्यले आश्वस्त हुँदै ठुलो उत्साहका साथ काममा जुटे। सर्वप्रथम गोरखा शिक्षा पहिलो भागको काम सुरु भयो। साना केटाकेटीको निमित्त सरल भाषामा राम्रा राम्रा कथा लेखाएँ। पद्यलाई त लेखनाथजी भएकोले निर्धक्क थिएँ, तैपनि मेहनत मलाई प्रशस्त गराउनु परेको थियो। भर परेर छाड्न पाइनँ। सम्पूर्ण लेखोटलाई हेरेर थपघट गरी ठिक पारेँ। लेखनाथजीको ईश्वर स्तुतिले त कमाल गरिदियो। पहिलो पुस्तकको काम सकियो। 6 महिनासम्मको पण्डितहरूको काम देखेर मलाई उत्साह बढ्दै गयो। अरू किताबहरू पनि तयार हुन लागे। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।